रिप्लेसमेन्ट एनालाइसिस मैले डिफिनेसन अस्ति लेखाएको छु है। कन्सेप्ट अफ रिप्लेसमेन्ट एनालाइसिस रिफर टु द सेलेक्सन अफ सिमिलर बट न्यू, त्यस्तै तर नयाँ है। रिजनमा मैले लेखाएको छु डिटोरेसन, एब्सोलेन्स, इनएडिक्वेसी, डिप्लेसन, फिजिकल इम्पेरिमेन्ट्स, यो चाहिँ सर्टेन रिजन्स फर रिप्लेसमेन्ट मैले लेखाएको छु यो पनि। त्यस पछाडि अप्रोचेस फर कम्पेयरिङ डिफेन्डर एन्ड च्यालेन्जर, डिफेन्डर नै राख्ने कि अथवा त्यो डिफेन्डरलाई च्यालेन्जर रिप्लेस गर्ने त भनेर दुईवटा अप्रोच बनाएको थिएँ। एउटा क्यास फ्लो अप्रोच जुन अघि भर्खर पनि मैले बताएँ, र अपर्च्युनिटी कस्ट अप्रोच त्यो पनि मैले बताएँ। यो दुईटै थ्योरी तिमीहरू लेखेको हुनुपर्छ। ट्रिट द प्रोसिड फ्रम द सेल्स अफ ओल्ड मेसिन एज अ डाउन पेमेन्ट टुवार्ड्स पर्चेजिङ द न्यू मेसिन। पुरानो सामान बेचेर आएको पैसा नयाँ सामान किन्नमा खर्च गर्छौ भने त्यसलाई हामी क्यास फ्लो अप्रोच भन्छौँ। अपर्च्युनिटी ट्रिट द प्रोसिड फ्रम द सेल्स अफ ओल्ड मेसिन एज अ इन्भेस्टमेन्ट रिक्वायर्ड टु किप द ओल्ड मेसिन। बेचेको भए आउने जुन पैसा छ त्यो तिमीले के गर्छौ, नयाँ सामान बनाएरै चलाउँछौ है, भनेको इन्भेस्टमेन्ट फर द ओल्ड एसिड्स। अब म तिमीलाई स्क्रिनमा एउटा न्युमेरिकल मैले डिस्प्ले गरेँ। स्क्रिनमा मैले एउटा न्युमेरिकल तिमीहरूलाई डिस्प्ले गरिसकेको छु, तिमीहरूले देख्न सक्छौ स्क्रिनमा। फर द रिप्लेसमेन्ट एनालाइसिस अफ एन एसेट्स अफ अ कम्पनी द फलोइङ इन्फर्मेसन इज एभाइलेबल बाई युजिङ क्यास फ्लो अप्रोच। मैले अन्डरलाइनै गरेको छु त्यहाँ। बाई युजिङ क्यास फ्लो अप्रोच डिसाइड वेदर रिप्लेसमेन्ट इज जस्टिफाइड अर नट। क्यास फ्लो अप्रोचबाट गर के रिप्लेसमेन्ट गर्नुपर्ने छ या छैन भनेर निकाल भनेको छ। अब तिमीहरूलाई डिफेन्डर भनेको छ पुरानो जुन सामान छ, पुरानो सामानको डिटेल दिएको छ, र यतापट्टि च्यालेन्जर भनेको नयाँ सामानको डिटेल दिएको छ। पुरानो सामानको मार्केट प्राइस छ 15,000 छ। रिमेनिङ युजफुल लाइफ 3 वर्ष चलाउन बाँकी छ। सेलेज भ्यालु 3 वर्ष पछाडि तिम्रो हातमा पर्ने पैसा भनेको छ 3000 रुपिस छ। अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट प्रत्येक वर्ष चाहिँ तिम्रो 9500 चाहिँ खर्च हुनेछ। यो चाहिँ तिम्रो डिफेन्डरको लागि दिएको डिटेल भयो। यतापट्टि छ च्यालेन्जर। च्यालेन्जरको इनिसियल कस्ट, तिमी नयाँ सामान किन्न जाँदैछौ भने त्यसको पैसा कति पर्छ तिमीलाई, 20,000 रुपियाँ तिरेर किन्नुपर्छ। युजफुल लाइफ 4 वर्ष चलाउन पाउँछौ। सेलेज भ्यालु 6,000 रुपियाँ छ त्यसको, 4 वर्षपछि तिमीलाई 6,000 रुपियाँ फिर्ता गर्छ। अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट 6500, प्रत्येक वर्ष 6500 चाहिँ तिम्रो खर्च हुन्छ। यो भयो तिमीसँग भएको च्यालेन्जर र डिफेन्डरको डिटेल भयो। अब यसको रेस्पेक्टमा तिमीले डिफेन्डरको एइसी एनुअल इक्विभ्यालेन्ट कस्ट कति खर्च हुन्छ, एइसी फर च्यालेन्जर निकाल, एइसी फर डिफेन्डर निकाल। यो दुईटै खर्च हो। एइसी एनुअल इक्विभ्यालेन्ट कस्ट भनेको खर्च है। तिमीले यदि च्यालेन्जरको पैसा कम आयो भने के गर्नुपर्छ, रिप्लेसमेन्ट इज जस्टिफाइड। तर यदि डिफेन्डरको पैसा कम आइदियो, एइसी भनेको कम आयो, कस्ट भनेको खर्च, यदि डिफेन्डरको चाहिँ कम खर्च निक्ल्यो भने तिमीले के भन्न पायो भने च्यालेन्जर भन्दा त डिफेन्डर राख्नु नै ठिक रहेछ, त्यसैले म नयाँ सामान किन्दिनँ, म डिफेन्डर नै राख्छु। मिन्स जस्ट के भयो, रिप्लेसमेन्ट इज नट रिक्वायर्ड। त्यो चाहिँ लेखिदिनुपर्छ। मैले भनेको कुरा बुझ्यो कि बुझेनौ? बुझ्यो सर। ल पहिला क्वेसन कपी गर, अनि अझै सोलुसनलाई फेरि डिटेलमा गरौँला। पहिला क्वेसन क्लियर गर। पहिला क्वेसन क्लियर गर।
भयो सर। ल ठिक छ। अब सर एकछिन भएन है। ल हुन्छ हुन्छ। भयो सर मेरो चाहिँ। ल सबैको सक्यो है। सर एकैछिन है। सक्यो सर। ल For the replacement analysis of an assets of a company, the following information is available. डिफेन्डर र च्यालेन्जरको डिटेल दिएको छ है। डिफेन्डर ओल्ड एसिड्स तिमीसँग भएको जुन सम्पत्ति छ त्यसको बारेमा दिएको छ। मार्केट प्राइस 15,000 रुपियाँ छ त्यसको। तिमीले आज बेच्यौ भने त्यसलाई 15,000 रुपियाँ आउनेवाला छ। रिमेनिङ युजफुल लाइफ 3 वर्ष छ। स्यालेज भ्यालु अझै त्यसको 3,000 रुपियाँ आउँछ 3 वर्षपछि पनि। अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट कति छ 9500 छ। र तिमीले आजको दिनमा बेच्ने हो भने कति आउँछ भने 15,000 रुपियाँ आउँछ। च्यालेन्जर कति छ इनिसियल कस्ट 20,000 छ। युजफुल लाइफ 4 वर्ष। स्यालेज भ्यालु 6,000 र अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट कति छ 6500 दिएको छ। अब यसलाई कुन एप्रोचबाट चेक गर भनेको छ भने क्याश फ्लो अप्रोचबाट गर भनेको छ। तिमीलाई अघि भर्खर के पढाइएको छ त भन्दाखेरिमा क्याश फ्लो अप्रोचमा चाहिँ तिमीसँग भएको पुरानो सम्पत्ति बेचे पछाडि जुन पैसा आउँछ त्यो हामी के गर्छौँ नयाँ एसेट्स किन्दाखेरिमा लगानी गर्छौँ भनेको छौँ। अहिले क्याश फ्लो अप्रोचमा बडा गर भनेपछि तिमीले पुरानो सामान बेचेको भए तिमीलाई पैसा कति आउने देखियो कति आउँछ 15,000 आउँछ हो। त्यो 15,000 तिमीले कहाँ लगानी गर्नुपर्छ अकर्डिङ टु क्याश फ्लो अप्रोच च्यालेन्जर किन्नको लागि खर्च गर्नुपर्छ भनेपछि अब च्यालेन्जर किन्नलाई कति पैसा भए पुग्छ 5,000 रुपियाँ भयो भने पुग्छ भनेपछि अब तिमीले डिफेन्डरको एउटा क्याश फ्लो डायग्राम बनाउनु पर्यो। डिफेन्डरको क्याश फ्लो डायग्रामको एनुअल इक्विभ्यालेन्ट कस्ट एइसी निकाल्दिनु पर्यो है। एनुअल इक्विभ्यालेन्ट कस्ट डिफेन्डरको एइसी निकाल्दिनु पर्यो चट्ट लाएर एउटा। अनि फेरि च्यालेन्जरको पनि के निकाल्नु पर्यो एइसी निकाल्नु पर्यो। जसको कस्ट कम आउँछ त्यसको आधारमा तिमीले कम्पेयर गर कि रिप्लेसमेन्ट गर्नुपर्छ या पर्दैन भनेर है त। अब म तिमीलाई एउटा यहाँनिर क्याश फ्लो डायग्राम देखाएको छु। यहाँ हेर अहिले मैले यहाँ बनाएको छु क्याश फ्लो अप्रोचबाट बनाएको छु है। दुईटा हुन्छ एउटा अपर्च्युनिटी कस्ट अप्रोच र क्याश फ्लो अप्रोच। क्याश फ्लो अप्रोचमा मैले के गरिदिएको छु भन्दाखेरिमा क्याश फ्लो अप्रोचमा मैले यो क्याश फ्लो डायग्राम जुन बनाएको छु यो अगाडिको पार्ट छ यो डिफेन्डरको बनाएको छु है। डिफेन्डरको बनाएको छु। डिफेन्डरको तिमीले पढ्न सक्छौ। मार्केट प्राइस 15,000 रुपियाँ छ। तिमीले आज बेच्यौ भने तिमीलाई 15,000 रुपियाँ तिम्रो हातमा आउँछ भनेको मैले यो कहाँ राख्छु त च्यालेन्जरमा राख्छु। किन मैले क्याश फ्लो अप्रोचले के भन्छ मैले क्याशको फ्लो गराउने हो। मलाई आएको पैसा मैले च्यालेन्जर किन्न लगानी गर्ने हुँ भनेपछि मैले जब डिफेन्डर बेच्छु त्यो पैसा मेरो हातमा आउँछ 15,000 रुपियाँ। त्यो मैले कहाँ राख्छु च्यालेन्जरमा राखिदिन्छु। त्यस पछाडि क्वेसनमा के भनेको छ त भन्दाखेरिमा रिमेनिङ युजफुल लाइफ 3 वर्ष। स्यालेज भ्यालु 3,000 अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट 9500। मैले त्यही अनुसार के गरेको छु यहाँनिर अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट 3 वर्ष बाँकी छ भने 1 2 3 प्रत्येक वर्ष सेम अमाउन्ट यसको अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट छ र 3 इयर एट द एन्ड अफ थर्ड इयरमा के छ 3,000 रुपियाँ उसको के पाउँछ तँले स्यालेज भ्यालु पनि पाउँछ भने यो भयो तिम्रो के हो डिफेन्डरको क्याश फ्लो डायग्राम। यो क्याश फ्लो डायग्रामबाट तिमीले के निकाल्छौ अब एइसी एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छौ। एनुअल इक्विभ्यालेन्ट कस्ट निकाल्छौ है। अब तिमीलाई जुन सही लाग्छ त्यही गर। पहिला तिमी प्रेजेन्ट नोट निकालेर एइसीमा कन्भर्ट गर्छौ ओके केही पनि प्रब्लम छैन है। सबैलाई प्रेजेन्टमा ल्याएर यसको एइसी निकाल है केही पनि फरक पर्दैन तिमीले इजिली निकाल्न सक्छौ। अर्थात् डाइरेक्ट तिमीले एनुअल इक्विभ्यालेन्ट कस्टमा पनि निकाल्न सक्छौ केही पनि प्रब्लम यसमा पनि भएन। अब जाउँ च्यालेन्जरमा। च्यालेन्जर किन्नलाई कति पैसा लाग्छ 20,000 रुपियाँ पैसा लाग्छ 20,000 लाग्छ। यसको युजफुल लाइफ कति छ 4 वर्ष 1 2 3 4। प्रत्येक वर्षको अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट कति छ 6500 सबैमा सेम नै छ। यसको स्यालेज भ्यालु कति छ 6,000। अब तिमीले के गर्छौ डिफेन्डर बेचेर च्यालेन्जर किन्ने हो। कसले भन्छ क्याश फ्लो अप्रोचले भन्छ। डिफेन्डर बेच्दा कति आछ 15,000। त्यो भएर मैले 15,000 मेरो हातमा आयो। अब यो तिमीले यो तिमीले घटाएर हेर्ने भने कति थपे पुग्छ त 5,000 रुपियाँ चाहिँ केलाई पुग्छ नयाँ सामान किन्नलाई थपे पुग्छ है त। भनेपछि यो चाहिँ के भयो त तिम्रो च्यालेन्जरको क्याश फ्लो डायग्राम।
अब यहाँबाट पनि तिमीले के निकाल्न सक्छौ, एइसी निकाल। डिफेन्डरको एइसी कति आउँछ त्यो निकाल, च्यालेन्जरको एइसी कति आउँछ त्यो निकाल। एइसी भनेको एनुअल इक्विभ्यालेन्ट कस्ट, कस्ट भनेको खर्च। डिफेन्डरले कति खर्च लिँदो रहेछ, च्यालेन्जरले कति खर्च लिँदो रहेछ त्यो निकाल। जसको कम खर्च हुन्छ हामी त्यो नै राख्छौँ। यदि डिफेन्डरको कम खर्च आयो भने रिप्लेसमेन्ट इज नट रिक्वायर्ड, यदि च्यालेन्जरको खर्च कम आयो भने रिप्लेसमेन्ट इज रिक्वायर्ड, त्यति लेखिदिने हो। यो क्यास पढाएर बुझौ। बुझ्यो सर। ल मैले बनाइदिएको छु यो अनुसार तिमीहरूले अब मलाई च्यालेन्जरको पनि र डिफेन्डरको पनि एइसी पहिला इन्डिभिजुअल क्याल्कुलेट गरेर भन कति आउँछ। एनुअल बोर्ड चाहिँ निकाल्नु हैन। ओहो एइसी भनेको एनुअल इक्विभ्यालेन्ट कस्ट, कस्ट भनेको खर्च। सर डिफेन्डरको 8610.95 डिफेन्डरको कति रे? 8600 10.95 10.95। ल डिफेन्डरको ठिक छ। अब च्यालेन्जरको निकाल। तिम्रो एउटा साथीले डिफेन्डरको लागि एनुअल इक्विभ्यालेन्ट कस्ट निकालेको छ। तिमीले यदि डिफेन्डर नै राखेर चलाउने हो भने तिम्रो पैसा लाग्ने रहेछ कति त भन्दा 6810। कति आयो? सर अर्कोको 6890.76 छ। 6890 आयो। हजुर। एउटाको 6000। तिम्रो साथीले भर्खरै निकालेको आन्सरमा डिफेन्डरको कति 8000 भने हो? 8610। ल तिमीले अब कम्पेयर गर्न सक्छौ। कस्ट भनेको खर्च, कसको चाहिँ कम खर्च लाग्दो रहेछ। डिफेन्डर राख्यो भने कम खर्च लाग्यो कि च्यालेन्जर राख्यो भने कम खर्च लाग्दो रहेछ? च्यालेन्जरको। च्यालेन्जरमा कति भइ पुग्यो? 6890। 6800 रुपैयाँ भयो भने च्यालेन्जरले काम दिँदो रहेछ। तर यतापट्टिको तिमीले डिफेन्डर राख्ने भने कति पैसा खर्च गर्नु पर्यो? 8610। के तिमीले रिप्लेसमेन्ट गर्नुपर्छ? क्वेसनले त्यही सोधेको छ। रिप्लेसमेन्ट इज जस्टिफाइड अर नट? डिफेन्डरलाई गर्नु पर्यो भनेपछि त्यही त डिफेन्डर त महँगो देखियो नि हैन र 8000 तिर राख्नु पर्यो त। च्यालेन्जर 6000 मा आउँछ भने डिफेन्डर राख्नको लागि मैले 8000 खर्च गर्नु पर्यो भनेपछि महँगो हो नि त डिफेन्डर हैन? खर्च मेरो धेरै देखिन्छ नि हैन? भनेपछि तिमीले के लेख्नु पर्यो अब? म यहाँ तलपट्टि एउटा ल्याङ्ग्वेज बनाइदिएको छु, यहाँ तिमीहरू हेर्न सक्छौ। मैले यहाँ गरेको छु। हेर त्यहाँ एनुअल इक्विभ्यालेन्ट कस्ट अफ डिफेन्डर मेरो यति आएको छ, च्यालेन्जर यति आएको छ भनेपछि एनुअल इक्विभ्यालेन्ट कस्ट अफ डिफेन्डर इज के छ? ग्रेटर देन एनुअल इक्विभ्यालेन्ट कस्ट अफ च्यालेन्जर। सो रिप्लेस द डिफेन्डर। डिफेन्डरलाई के र रिप्लेस गर भनेको छ है। एइसी अफ डिफेन्डर इज ग्रेटर देन एइसी अफ च्यालेन्जर। सो रिप्लेस द डिफेन्डर। यदि डिफेन्डरको पैसा कम आएको भए रिप्लेसमेन्ट इज रिक्वायर्ड अर नट? के भन्नु सर? अहिलेको कन्डिसनमा तिम्रो के आयो रे? च्यालेन्जरको पैसा चाहिँ कम आयो, कम खर्च देखियो च्यालेन्जरको हैन?
च्यालेन्जरको कम खर्च देखियो, डिफेन्डरको खर्च अलिक बढी देखियो। त्यसैले हामीलाई के भयो, रिप्लेसमेन्ट गर्नुपर्छ है, रिप्लेसमेन्ट गर्नुपर्छ भन्ने थाहा भयो भनेपछि डिफेन्डरलाई मैले के गर्छु, अब रिप्लेस गराइदिन्छु। यदि इन केस डिफेन्डरको चाहिँ 6000, च्यालेन्जरको चाहिँ 8000 आएको भए रिप्लेसमेन्ट इज रिक्वायर्ड अर नट? पर्दैन। डिफेन्डरले काम पनि दिइरहेछ, डिफेन्डर सस्तो पनि छ भने रिप्लेसमेन्ट गर्नुपर्ने जरुरी छैन है त। यो भयो क्यास फ्लो अप्रोचबाट रिप्लेसमेन्ट गर्नुपर्छ या पर्दैन भनेर हामीले के गर्यौँ, एउटा न्युमेरिकल सल्भ गर्यौँ सबैले। सर त्यो आन्सर पोजिटिभमा आउँछ कि नेगेटिभमा आउँछ? एन्ड एइसी भनेकै कस्ट हो, कस्ट भनेको नेगेटिभ हो, खर्च नेगेटिभ नै हो। तिम्रो सबै भ्यालु हेर्दा माइनसमै छ नि हैन र। एइसी भनेको एनुअल इक्विभ्यालेन्ट कस्ट हो, कस्ट भनेको खर्च, खर्च भनेपछि नेगेटिभमै हुन्छ, साइन नेगेटिभ लेख्नु पर्दैन। ए हुन्छ सर। ल एउटा तिमीहरूलाई मैले क्यास फ्लोबाट गराएँ हैन। अब क्वेसन यही हजुर अनि सर त्यो कस्टमा साइन नेगेटिभ राख्यो भने मिस्टेक हुन्छ हुँदैन? हुँदैन, तर त्यो एइसीमा कस्ट भनेकै माइनस हो, त्यो लेख्नु जरुरी छैन। अनि त्यही त, अब त्यसमा माइनस लेख्यो भने फेरि माइनस माइनस फेरि त्यो फाइदा भएको जस्तो देखिन्छ कि भनेर त्यो माइनस नगर है, माइनस नलेख। अब यो भयो क्यास फ्लो अप्रोच। अब यो जुन मैले अन्डरलाइन गरेको जुन क्यास फ्लो अप्रोच छ नि त्यसलाई अपर्च्युनिटी कस्ट अप्रोच भनौँ। अरु क्वेसन सबै सेम नै गर, जस्ट के र अपर्च्युनिटी कस्ट अप्रोच। त्यो क्यास फ्लो अप्रोचलाई काटेर त्यहाँ अर्को क्वेसन तिमीले बनाऊ, क्वेसन यही नै हुन्छ, केही पनि चेन्ज नगर, जस्ट त्यो अन्डरलाइन गरेको ठाउँमा अपर्च्युनिटी कस्ट अप्रोच भनेर एउटा हेडिङ लेखेर एउटा न्युमेरिकल सल्भ गरौँ है। दुईटा मेथडबाट गर्न खोजिरहेको छु मैले, एउटा क्यास फ्लो अप्रोच, अर्को अपर्च्युनिटी कस्ट अप्रोच। ल सुरु गर क्वेसन। अपर्च्युनिटी कस्ट अप्रोच है, एउटा क्यास फ्लो अप्रोच, अर्को अपर्च्युनिटी कस्ट अप्रोच। क्यास फ्लो अप्रोचको ठाउँमा अपर्च्युनिटी कस्ट अप्रोच लेख है।
क्वेसन सर सर ल हेर अब अपर्च्युनिटी कस्ट अप्रोचले के भनेको थियो अघि न उसले के भन्थ्यो अपर्च्युनिटी कस्ट अप्रोचले मसँग भएको जुन पुरानो सामान छ उसले त्यसको मूल्य बुझ्यो मूल्य बुझ्दा यदि 1000 रुपियाँ आउँछ भन्ने थाहा पायो उसले के भन्छ होइन भयो तेरो पैसा मलाई चाहिएन तिमीले दिने जति पैसा बरु म मेरो पुरानो जुन सामान छ त्यो सामान राख्नलाई नै के गर्छु खर्च गर्छु त्यो पैसा तिमीले दिने बराबरको पैसा म मेरो पुरानो सम्पत्तिको लागि इन्भेस्ट गर्छु भन्छ बुझ्यौ अपर्च्युनिटी कस्ट अप्रोच नै भनेपछि अब तिम्रो अहिलेको क्याश फ्लो डायग्राममा के फरक पर्ने भयो भन्दाखेरिमा हेर यहाँ अपर्च्युनिटी कस्ट अप्रोचले के भन्यो त भन्दाखेरिमा यो हेर अपर्च्युनिटी कस्ट अप्रोचले के भन्छ भन्दाखेरिमा यो मैले बनाएको क्याश फ्लो डायग्राम कसको हो डिफेन्डरको हो डिफेन्डरमा के गरेको छु त भन्दा जुन हेर यहाँ यो 15000 मा के थियो क्याश फ्लो अप्रोचले के भन्थ्यो बेचेको आउने पैसा म नयाँमा लगेर खर्च गर्छु भन्छ है अपर्च्युनिटीले के भन्छ भन्दाखेरिमा तिम्रो पैसा मलाई चाहिँदैन तिमीले दिन्छु भनेको जुन पैसा छ त्यति बराबर त बरु म मेरो पुरानो सामानमै खर्च गरेर चलाउँछु भन्छ त्यही भएर यो कहाँ गयो त पुरानो सामानको इन्भेस्टमेन्टमा गएर बस्दिन्छ 15000 तिम्रो पुरानो सामानको मेन्टेनेन्समा गएर बस्छ अथवा इन्भेस्टमेन्टमा गएर बस्छ त्यो तिमीले त्यो मार्केटमा जुन दिन्छु भनेको पैसा छ त्यो तिमीले के गर्छौ आफ्नो पुरानो सामानमा खर्च गर्छौ त्यो कहाँ गएर बस्छ यहाँ गएर बस्छ है इन्भेस्टमेन्टमा गएर बस्छ लगानीमा गएर बस्छ त्यसपछि अर्को रिमेनिङ इस्युलाई स्यालेज भ्यालु र अपरेटिङ एन्ड मेन्टेनेन्स कस्टको कुरा गर्नु परेन तिनीहरू अहिले जस्तो एज इट इज नै भइहाले र च्यालेन्जरमा गयो भने अब तिमीले नयाँ सामान किन्नु पर्यो पुरानो सामान नबेच्ने पुरानो सामान त नबेच्ने भनेको छौ भने तिमीले नयाँ सामान बेच्दैछौ नयाँ सामान किन्छौ भने त्यसको लागि कति खर्च लाग्छ त्यसको युजफुल लाइफ कति छ त्यसको कस्ट कति छ त्यसको स्यालेज भ्यालु कति छ तिमीले क्याश फ्लो डायग्राम इजिली बनाउन सक्छौ जस्ट डिफरेन्ट के भइदियो त भन्दाखेरि क्याश फ्लो अपर्च्युनिटीमा चाहिँ क्याश फ्लोमा तिमीले पुरानो सामान बेचेर आउने पैसा नयाँ सामानमा लगानी गर्छौ तर अपर्च्युनिटी कस्टमा चाहिँ के गर्छौ त भन्दा बेचेर आउने भएको जुन पैसा छ नि उसले के गर्छ त भन्दामा त्यो बराबरको पैसा चाहिँ पुरानै सम्पत्तिमा के गर्छ खर्च गर्छ जस्ट यति मात्र डिफरेन्स हो क्याश फ्लो र अपर्च्युनिटी कस्टमा ल अब यो अपर्च्युनिटी कस्ट अप्रोचको पनि एउटा क्याश फ्लो डायग्राम बनाऊ र यसको पनि छुट्टै एइसी अहिले जस्तै गरी छुट्टा छुट्टै एइसी निकाल जसको एइसी कम आउँछ तिमीले गिभ रिजन देऊ रिप्लेसमेन्ट गर्नुपर्छ या पर्दैन भनेर सुरु गर सर च्यालेन्जरको 14856 आउँछ र च्यालेन्जरको 14856 डिफेन्डरको चाहिँ होला बाबु सुरुको वाला ए डिफेन्डरको ठिक छ ल अब च्यालेन्जरको निकाल त्यो क्याश फ्लोको मुनि पनि लेखिराख न यो जुन क्याश फ्लो बनाएको छौ तिमीले यसको मुनिपट्टि लेख त यो डिफेन्डर हो यतापट्टि च्यालेन्जर हो भनेर लेख न जुनको क्याश फ्लो बनाएको छौ नि त्यसको मुनिपट्टि चाहिँ लेखिराख यो डिफेन्डरको क्याश फ्लो बनाएको हो भने यहाँ डिफेन्डर भनेर लेख यतापट्टि तिमीले के लेख च्यालेन्जर भनेर लेख त्यो लेख्नु पर्यो नि त च्यालेन्जरको -11,829 च्यालेन्जरको भन त 11,829 ल ठिक छ है तिम्रो साथीहरुले निकालेको छ डिफेन्डरको 14000 हैन त्यो पछिको डाटा भन्दैन मलाई त्यो 14000 याद भयो तिम्रो भर्खरै एउटा साथीले निकालेको छ डिफेन्डरको लागि एनुअल इक्विभ्यालेन्ट कस्ट खर्च 14000 रुपैयाँ लाग्ने रहेछ भने च्यालेन्जरको लागि 11000 लाग्ने रहेछ
अब तिमी आफैले भन्न सक्छौ कि रिप्लेसमेन्ट इज रिक्वायर्ड अर नट भन्ने कुरामा अहिलेको जस्तै गरी भन के रिप्लेसमेन्ट गर्नुपर्छ अब हामीले पर्छ कि पर्दैन पर्छ किन पर्छ रिजन देऊ त AEC of defender is greater than AEC of challenger so replacement is required ल लेख ल यो चाहिँ तिमीहरूलाई मैले दुईटा टाइपबाट गराएँ है एउटा क्याश फ्लो अप्रोचबाट र अर्को अपर्च्युनिटी कस्ट अप्रोचबाट पैसाको फ्लो एउटामा हुन्छ त्यसैले त्यसलाई क्याश फ्लो अर्कोमा हामी पैसाको फ्लो गर्दैनौँ तेरो पैसा तै लिएर जा तेरो पैसा बराबर त बरु म आफै खर्च गर्छु आफ्नो सामान आफै राख्छु भन्यो ल यो दुईटा टाइप्स मैले गराएँ तिमीहरूलाई ल अब त्यो सबैले सकायो सकायो सर अब त्यो पार्ट सकिसके पछाडि तिमीहरूलाई मैले एउटा क्वेसन स्क्रिनमा देखाइदिएको छु हेर त स्क्रिनमा क्वेसन देखिरहेछौ छ सर त्यो क्वेसन रिड गर त एकचोटि के बुझ्छौ each end of the year को कस्ट दिएको छ अनि हामीले अब दुईटैको एनुअल कस्ट निकाल्ने होला ल है यहाँ के भनेको छ भन्दाखेरिमा डिटरमाइन द रिप्लेसमेन्ट बिट्विन द डिफेन्डर एन्ड च्यालेन्जर विथ द फलोइङ कस्ट इन्फर्मेसन सबै खर्चका विवरणहरू दिएका छन् है सबैका खर्चका विवरणहरू दिइरहेका छन् भने वेन मार इज 12% है तिमीलाई डिफेन्डरको पनि खर्चका विवरण दिएका छन् च्यालेन्जरका पनि खर्चका विवरण दिएका छन् यहाँ भनेका छ कस्ट इन्फर्मेसन भनेको चाहिँ खर्चका विवरण दिएका छन् अब तिमीले डिफेन्डरको एइसी निकाल च्यालेन्जरको पनि एइसी निकाल अनि भन कि यसलाई रिप्लेस गर्नुपर्छ या पर्दैन क्वेसनले के पनि सोध्यो भने हैन खर्चका विवरण मात्र दिएका छन् कुनै क्याश फ्लो कुनै अपर्च्युनिटी के पनि भनेका छैनन् जस तिमीलाई खर्चको विवरण दिएका छन् भनेपछि अब तिमीले इजिली डिफेन्डरको क्याश फ्लो डायग्राम बनाऊ त्यसको एइसी निकाल है च्यालेन्जरको के निकाल क्याश फ्लो डायग्राम बनाऊ एइसी निकाल अनि भन्देऊ कम आयो या बढी आयो त्यसको आधारमा रिप्लेसमेन्ट गर्नुपर्छ या पर्दैन भनेर भन अब यसलाई चाहिँ तिम्रो एइसीमा लान प्रत्येकलाई के गर्नुपर्ने हुन्छ हामीले फर्स्टमा एउटैमा लानुपर्छ है कन्भर्ट गर्नुपर्छ अथवा हामीले कमन तान्नुपर्ने हुन्छ त्योभन्दा सजिलो कमन तानेर निकाल्नु भन्दा पहिला सबैलाई प्रेजेन्टमा लग त्यो प्रेजेन्टमा निक्लेको भ्यालुलाई के गर एनुअल इक्विभ्यालेन्ट कस्टमा कन्भर्ट गर्दौ है पहिला सबैलाई प्रेजेन्टमा लग यो सबै फ्युचर एमाउन्टहरु छन् सबैलाई प्रेजेन्टमा फ्याकिदेऊ त्यसपछि यसको एइसी निकाल च्यालेन्जरको लागि पनि सेम प्रोसेस पहिला सबैलाई प्रेजेन्टमा लग अनि त्यसको एइसी निकाल सुरु गर सबै खर्च हुन है क्वेशनले माथि नै भनेको छ कस्ट इन्फर्मेसन हेर्छ सबै खर्चको विवरण हो डिफेन्डरको क्याश फ्लो डायग्राम बनाऊ प्रेजेन्ट वर्थ निकाल त्यसलाई एनुअल इक्विभ्यालेन्ट कस्टमा कन्भर्ट गर च्यालेन्जरको पनि क्याश फ्लो डायग्राम बनाऊ त्यसको प्रेजेन्ट वर्थ निकाल त्यसलाई एनुअल इक्विभ्यालेन्ट कस्टमा कन्भर्ट गर अनि बल्ल दुईटा बीच कम्पेयर गर्न सजिलो हुन्छ सुरु गर
कसैले निकाल्यो डिफेन्डरको कति आयो एइसी 4000 हो सर 4100 पुरा डिटेलमा भन त 4100 18.39 ठिक छ डिफेन्डरको 4100 को रेन्जमा आएको छ है ल अब जसरी तिमी डिफेन्डरको लागि क्यासको डायग्राम बनाएर प्रेजेन्टमा कन्भर्ट गरेर एइसीमा गयो सिमिलर प्रोसेस च्यालेन्जरको लागि पनि गर अनि बल्ल तिमीले दुईटाको एइसीबाट कम्पेयर गरेर भन कि रिप्लेसमेन्ट गर्नुपर्छ या पर्दैन भनेर अनि अर्को 4058 हो सर 4058 ल ठिक छ अब तिमीले आफैले गिफ्ट रिजन दिन सक्छौ कि रिप्लेसमेन्ट इज रिक्वायर्ड अर नट ल भन डिफेन्डरको धेरै छ इज रिक्वायर्ड लेख अब एइसी अफ च्यालेन्जर इज लेस देन एइसी अफ डिफेन्डर सो रिप्लेस द डिफेन्डर अथवा रिप्लेसमेन्ट इज जस्टिफाइड जुन रिजन दिए पनि भयो है त एकजनाले चाहिँ क्लियर एन्सर निकालिसकेको छ है उसले निकालेको डिफेन्डरको 4100 आएको छ भने च्यालेन्जरको 4000 आएको छ है सर अब 20-30 रुपियाँको ग्याप भयो भने के रिप्लेसमेन्ट गर्ने कि के 20-30 रुपियाँको ग्यापमा पनि अब हामीलाई त यो त सोलुसन हो नि त होइन यहाँ त हामी न्युमेरिकल गर्दैछौँ प्र्याक्टिकल त होइन त्यो भएर दिनुपर्छ है यो त न्युमेरिकल हो नि त न्युमेरिकलमा चाहिँ भन्नुपर्छ दिनुपर्छ किनभने हामीसँग सोलुसनै छ होइन डिफेन्डरको यति आयो च्यालेन्जर यति आयो 20 रुपियाँ बढी भयो 20 रुपियाँ भने खासै केही होइन भन हाम्रो यसमा चाहिँ दिनुपर्छ प्र्याक्टिकल कुराहरूमा त 20-30 रुपियाँ के कुरा हो र होइन पछि त यसले त हाम्रो अरू पनि काम दिन्छ नि त भन्ने हिसाबले त्यहाँ हेरिन्छ पछाडिकोलाई पनि हेरिन्छ ब्याकअप पनि हेरिन्छ र 20-30 रुपियाँको मतलब हुँदैन होइन अब यसमा चाहिँ त्यस्तो हुँदैन यसमा चाहिँ दिनुपर्छ ल गर्यो यो सबैले सकायो गरे सर सबैजना गरे हो ल अब अर्को एउटा छुट्टै यसमा हामीले 3टा टाइपको गर्नुपर्ने हुन्छ क्या है अब हामी टाइप 1 सँग रिलेटेड क्वेसन सक्यौँ अब टाइप 2 मा जान्छौँ रिप्लेसमेन्ट एनालाइसिस अन्डर द फाइनाइट प्लानिङ होराइजन पिडब्ल्यू अप्रोचबाट गर्नुपर्छ है यसको काम चाहिँ फाइनाइट प्लानिङ होराइजन भनेको यसमा चाहिँ के गर्ने भन्दाखेरिमा तिमीलाई डिफेन्डर र च्यालेन्जर प्रोभाइड गरेको हुन्छ डिफेन्डर च्यालेन्जरको कम्बिनेसन मिलाएर त्यो प्रोजेक्टलाई हामीले रन गर्नुपर्छ क्या पुरानो सामान यति वर्ष चलाउने नयाँ सामान यति वर्ष चलाउने भन्ने एउटा कम्बिनेसन गरेर चाहिँ के गर्नुपर्छ हामीले प्रोजेक्टलाई रन गर्नुपर्छ फाइनाइट प्लानिङको मिनिङ के हो भन्दामा फाइनाइट प्लानिङ भनेको चाहिँ ल तिमीसँग 8 वर्ष तिमीले एउटा प्रोजेक्टलाई 8 वर्ष रन गर्नुपर्छ त्यसमा डिफेन्डर कति वर्ष च्यालेन्जर कति वर्ष चलायो भने तिमीलाई चाहिँ फाइदा हुन्छ त भनेर सोध्ने टाइपको क्वेसन हामी के भन्छौँ फाइनाइट प्लानिङ होराइजन भन्छौँ फाइनाइट प्लानिङमा के गरेको हुन्छ भन्दामा इयर तोकिदिएको हुन्छ क्या 8 वर्षसम्म तिमीले प्रोजेक्ट रन गर्न पाउँछौ है भन्छ र
र 8 वर्षमा पनि डिफेन्डर कति वर्ष र च्यालेन्जर कति वर्ष चलाउन सक्यो दुईटाको कम्बिनेसन गरेर चलाउन सक्यो भने तिम्रो प्रोजेक्ट चाहिँ बेनिफिटमा जान्छ त त्यो निकाल भनेको छ र यसको अप्रोच चाहिँ हामी PW बाट गर्छौँ है फाइनाइट प्लानिङ होराइजनमा चाहिँ हामी PW अप्रोच प्रेजेन्ट वर्थ निकाल्छौँ जसको बढी आउँछ त्यो कम्बिनेसन हामीलाई बेस्ट हुन्छ ल अब त्यसको लागि के गर्नु पर्यो सबभन्दा सुरुमा भने यहाँ सर्टेन स्टेप्सहरु लेखेको छु तीनवटा क्याल्कुलेट एनुअल वर्थ अफ डिफेन्डर एन्ड एनुअल वर्थ अफ च्यालेन्जर ओभर द स्टडी पिरियड सेलेक्ट द लोअर AW एनुअल वर्थ निकाल अघि भर्खर गरे जस्तै हो छुट्टै के अरे च्यालेन्जरको एनुअल वर्थ निकाल्यो अनि डिफेन्डरको पनि एनुअल वर्थ निकाल्थ्यौ अनि जसको एनुअल वर्थ कम छ त्यो तिमीले एक्सेप्ट गर्थ्यौ ठीक छ कस्टमा हेर्ने हो भने जसको कम कस्ट छ त्यसलाई एक्सेप्ट गर्नु पर्यो इन्कममा हेर्ने हो भने जसको इन्कम बढी छ त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ है इट इज नेसेसरी टु डेभलप अल द भेरिएबल डिफेन्डर च्यालेन्जर्स कम्बिनेसन एन्ड क्याल्कुलेट AW अर PW फर इच ओभर अ स्टडी पिरियड भनेको छ AW बाट गरे पनि हुन्छ PW बाट गरे पनि हुन्छ भनेको छ तिमीले के गर्नु पर्यो कम्बिनेसन बनाउनु पर्यो कम्बिनेसन कसरी बनाउनु त भन्दा कति वर्षको प्रोजेक्ट छ 8 वर्षको प्रोजेक्ट छ 8 वर्षको प्रोजेक्ट छ भने डिफेन्डरलाई कति वर्ष सपोज मानौ डिफेन्डरलाई 5 वर्ष चलायो भने च्यालेन्जर कति वर्ष बच्यो 3 वर्ष चल्यो भनेपछि 5 र 3 को कम्बिनेसन गर 5 र 3 को कम्बिनेसन गर त्यसको प्रेजेन्ट वर्थ निकाल अथवा त्यसको एनुअल वर्थ निकाल है तिमीले जुन कुनै मेथडबाट पनि एडप्ट चाहिँ गर्न सक्छौ भनेको छ यसले सेलेक्ट द अप्सन विथ लोएस्ट कस्ट अर हाईएस्ट इन्कम कस्टबाट गरेको छौ भने जसको कम खर्च छ त्यसबाट निकाल इन्कमको आधारमा गरेको छौ भने जसको इन्कम हाई छ त्यो कम्बिनेसनलाई एक्सेप्ट गर भनेको छ है त ल पहिला यो स्टेप्सहरु पहिला यो पार्ट यो थ्योरी पहिला कपीमा कपी गर अनि हामी न्यूमेरिकलमा जान्छौं न्यूमेरिकल भने कस्तो रहेछ त भनेर म न्यूमेरिकलमा अझ क्लियरली बुझाइदिन्छु है ल पहिला यो थ्योरी छ न्यूमेरिकलमा चाहिँ अलिकति फरक हुन सक्छ सबैजनाले पढाउने तरिका अलिकति फरक हुन सक्छ हामी चाहिँ सर्टकट तरिकाले पढ्छौं है त्यो के हो तरिका एकछिन म भन्छु पहिला थ्योरी कपी गर भयो सर ल यसको चाहिँ कम्बिनेसन बनाउनु पर्छ हामीले फाइनाइट प्लानिङको लागि मैले एउटा क्वेशन तिमीलाई देखाएँ स्क्रिनमा हेर त एउटा कुरा याद गर है अब मैले यो यस्तो टाइपको है यो जुन प्लानिङ होराइजन छ यसको चाहिँ न्यूमेरिकल पढाउँदाखेरि म केही कुराहरु भन्छु पहिला याद गर है किनभने सबैले फरक फरक तरिकाले गर्न सक्छन् हामी चाहिँ सर्टकट तरिकाले गरौँ है The annual equivalent cost of defender and challenger
are given in the table below. What is the best replacement strategy? Use MAR equals to 10%. The planning horizon of project is 8 years भनेछ है। तिमीलाई डिफेन्डरको पनि कस्ट दिएको छ, च्यालेन्जरको पनि कस्ट दिएको छ है। यो खर्च हुन्, सबै खर्च हुन् है। क्वेशनले आफै क्लियरली भनिदिएको छ एनुअल इक्विभ्यालेन्ट कस्ट अफ डिफेन्डर है। एनुअल इक्विभ्यालेन्ट कस्ट अफ डिफेन्डर कति दिएको छ अहिले? प्रत्येक वर्षको खर्च दिएको छ। पहिलो वर्ष कति हुन्छ, दोस्रो, तेस्रो, चौथो, पाँचौं र छैठौं वर्षमा कति हुन्छ सबै दिएको छ। सिमिलरली फर एनुअल इक्विभ्यालेन्ट कस्ट फर च्यालेन्जर, च्यालेन्जरको पनि प्रत्येक वर्षको चाहिँ के दिएको छ अहिले? खर्चको विवरणहरू दिइसकेको छ। अब तिमीलाई के भनेको छ भने द प्लानिङ होराइजन अफ प्रोजेक्ट इज 8 years। तिमीले 8 वर्षमा प्रोजेक्टलाई रन गर्नुपर्छ भने कस्तो खालको स्ट्राटेजी बनाउँछौ त तिमीले? अब स्ट्राटेजी भनेको कम्बिनेसन क्या, कस्तो खालको कम्बिनेसन बनाएर चाहिँ काम गराउँछौ त भनेर तिमीलाई सोधेको छ। अब यस्तो केसमा हामीले 8 वर्षको कम्बिनेसन बनाउनको लागि तिमीहरूलाई मैले दिएँ भने तिमीहरूको 3 घण्टाको बोर्ड एक्जाम भरि नै तिमीहरू कम्बिनेसन बनाएर बस्न सक्छौ। यु क्यान इजिली कम्बिनेसन जति पनि भन्छ। जस्तो कि तिमीले के गर्न सक्छौ त भन्दाखेरिमा डिफेन्डर 2 वर्ष चलाएर च्यालेन्जर 6 वर्ष पनि चलाउन सक्छौ। जोड 2 + 6 8। ल ओके। डिफेन्डर 3 वर्ष चलाएर च्यालेन्जर 5 वर्ष पनि चलाउन मिल्छ। 5 3 8 ठीक छ ओके। डिफेन्डर पनि 4 वर्ष, च्यालेन्जर पनि 4 वर्ष चलाएर 8 वर्ष बनाउन सक्छौ। ओके। डिफेन्डर 6 वर्ष चलाएर च्यालेन्जरलाई 2 वर्ष चलाउन सक्छौ। 6 2 8 ओके। जसरी पनि 8 वर्ष निकाल्नु पर्ने हो किनभने प्रोजेक्टको रन कति वर्ष छ? फाइनाइट प्लानिङ होराइजन कति छ? 8 वर्ष छ। तिमीले डिफेन्डर र च्यालेन्जरको के गर कम्बिनेसन बनाऊ कति वर्षको? 8 वर्षको। जस्तो कि डिफेन्डरको मैले चलाउँदै नचलाउने त मान्दियौ, डिफेन्डर चलाउँदै नचलाउने 0 र मैले च्यालेन्जरलाई 6 वर्ष चलाउँछु हैन, अथवा 2 र 6 गर्न सक्छु। पहिला 2 वर्षको चलाउँछु अनि त्यसपछि फेरि 6 वर्ष चलाउँछु भनेपछि त्यहाँ पनि कति आयो? च्यालेन्जर नै गरेको छु दोस्रो वर्ष के अरे 2 वर्षसम्म पनि डिफेन्डर च्यालेन्जर चलाउँछु, फेरि त्यसलाई रिन्यू गराएर फेरि बाँकी रहेको 6 वर्ष पनि म के चलाउँछु? च्यालेन्जर नै चलाउँछु भनेपछि त्यो पनि 8 भयो। भनेपछि यस्ता कम्बिनेसनहरू तिमीहरूसँग कुनै बुकहरू छ भने पनि हेर्न सक्छौ। यसो कम्बिनेसन बनै नै हुन्छ है। अब यो बनाउनु भन्दा पनि हामी चाहिँ एउटा सर्टकट तरिकामा जाउँ है। तिमीहरूले चाहिँ त्यही मेथडबाट गर सजिलोको लागि। मैले एउटा के बनाउँछु भन्दाखेरिमा यस्तो खालको कम्बिनेसनहरू सोध्यो भने सबभन्दा सुरुमा के हेर त भन्दाखेरिमा डिफेन्डरको लागि सबैभन्दा लिस्ट कस्ट कहाँनिर छ? कुन इयरमा छ मलाई भन। डिफेन्डरको लिस्ट कस्ट कुन इयरमा छ? सेकेन्डमा छ है। डिफेन्डरको लिस्ट कस्ट सेकेन्डमा छ। तिम्रो कपीको कतैतिर टिपिराख। यसलाई हामीले इकोनोमिक सर्भिस लाइफ पनि भनिन्छ है। जुन इयरमा पैसा कम छ त्यो इयरलाई इकोनोमिक सर्भिस लाइफ पनि भनिन्छ। ल अब अहिले तिमीले आफ्नो कपीमा रफमा कतैतिर टिपिराख। इकोनोमिक सर्भिस लाइफ पर डिफेन्डर कति आयो? 2 आयो। 2 वर्ष है। च्यालेन्जरको छ, च्यालेन्जरको लागि सबैभन्दा लिस्ट कस्ट कुन इयरमा छ? 4 इयरमा छ। ल अब आफ्नो कपीको साइडतिर टिपिराख। डिफेन्डरको 2 छ भने च्यालेन्जरको 4 छ। अब हाम्रो कम्बिनेसन यसरी बनाइदिउँ। बनाउन त मैले अहिले पनि भने तिमीलाई कति बन्छ तर हामी सर्टकट वेमा जाउँ। यसरी कम्बिनेसन बनाऊ कि डिफेन्डरमा मिनिमम 2 इयर्स चलाउनै पर्यो, च्यालेन्जरलाई मिनिमम 4 इयर्स चलाउनै पर्यो। त्यस्तो गर्दा अब तिम्रो कम्बिनेसन बनाऊ। कम्बिनेसन जति पनि बन्छन् मैले भने हामीले एटलिस्ट 3 देखि 4 वटा कम्बिनेसन बनाएर काम गरौँ। किनभने हामीलाई जम्मा 6 देखि 8 मार्क्सको मात्र क्वेसन सोध्ने हो है। अस्ति एक ठाउँमा पनि मैले सुनेको थिएँ इन्जिनियरिङ इकोनोमिक्सको क्वेसन चाहिँ 3 घण्टामा सक्नुपर्ने क्वेसन धेरै आयो भन्ने कुरा मैले पनि सुन्यो होला। त्यही भएर के गरौँ भन्दाखेरिमा हाम्रो क्वेसन 6 मार्क्समा सोधिएको हुन्छ, 6 देखि 8 मार्क्समा सोधिन्छ। कम्बिनेसन बनायो भने तिमीलाई 1 घण्टामा जसलाई घर चाँडै जानुपर्ने छ त्यसले कम्बिनेसन बनाएर बसे पनि हुन्छ, त्यसले फुलमा फुल मार्क्स पाउँछ। तर हाम्रो काम त 1 घण्टामा काम सकारिने होइन, 3 घण्टामा सबै क्वेसन भ्याउनु पर्ने छ। त्यही भएर कम्बिनेसन म बनाउने तरिका सिकाउँछु। पहिला डिफेन्डरको लिस्ट कति आयो? 2 इयर आयो। च्यालेन्जरको लिस्ट कति आयो? 4 इयर आयो। 2 र 4 लाई टिप। अब तिम्रो कम्बिनेसन यसरी बनाऊ कि डिफेन्डर 2 वर्ष चलाउनै पर्ने गरी र च्यालेन्जर 4 वर्ष चलाउनै पर्ने गरी एउटा कम्बिनेसन बनाएर हेरौँ। ल भन मलाई डिफेन्डर मैले यदि 2 वर्ष चलाउँछु भने च्यालेन्जर कति वर्ष चलाउनु पर्यो? 6 वर्ष भनेपछि के भयो? डिफेन्डर 2 च्यालेन्जर 6 एउटा कम्बिनेसन बन्यो। अब मलाई दोस्रो कम्बिनेसन बनाऊ त कुन हुन्छ?
डिफेन्डर 2 वर्ष चलाउनै पर्यो, च्यालेन्जर 4 वर्ष चलाउनै पर्यो। ल त्यस्तो खालको अर्डर मिलाएर मलाई दोस्रो कम्बिनेसनको नाम लिऊ त। डिफेन्डर 4 वर्ष 3-5 हुन्छ। 4-4 ल तिमीले डिफेन्डर 2 च्यालेन्जर 6 लिँदाखेरि मिल्छ, डिफेन्डर 3 लिन पाइयो, च्यालेन्जर 5 लिन पाइयो, डिफेन्डर च्यालेन्जर दुईटै 4-4 वर्ष पनि लिन पाइयो। पाइयो कि पाएन? पाइयो पाइयो है। यसरी मैले 3वटा कम्बिनेसन बनाएँ है। अब म तिमीलाई यहाँ तलपट्टि एउटा सोलुसन कम्बिनेसनमा कसरी क्याल्कुलेसन गर्ने पनि देखाइदिन्छु। ल हेर यहाँ मैले यहाँ लेखेको छु ESL भनेको इकोनोमिक सर्भिस लाइफ हो। यसको बारेमा डिटेल पढ्न बाँकी छ, यो न्युमेरिकल पछाडि नै हामी पढ्छौँ। इकोनोमिक सर्भिस लाइफ अफ डिफेन्डर 2 सबभन्दा लिस्ट कस्ट कहाँ छ त्यो इयरलाई हामी ESL भन्छौँ, जहाँ 2 छ। ESL अफ च्यालेन्जर कति छ? 4 इयर छ। मैले कति लेखेँ? 4 लेखेँ। तिमीले यो बुकहरूमा फरक फरक तरिकाले गरेको पाइन्छ है। मैं तिमीलाई भनिरहेको छु फरक फरक तरिकाले गरेको पाइन्छ। मैले चाहिँ हाम्रो बोर्ड एक्जामलाई पुग्ने गरी एउटा सर्ट तरिकाले मात्र सिकाएको छु है। यो कुनै पनि बुकमा सबै बुकमा चाहिँ कम्बिनेसन टन्नै बनाएर गरेको देखिन्छ है। हामी त्यसरी फलो नगरौँ। मैले सिम्पल तरिकाले बनाएको छु। यहाँ एउटा अप्सन चाहिँ मैले के ल्याइदिएँ भन्दामा डिफेन्डर चलाउँदै नचलाउने भन्ने अप्सन मैले पनि लिएको छु है। मसँग 3वटा मात्र कम्बिनेसन बन्यो। मैले 4वटा कम्बिनेसन बनाउनको लागि के गरेको छु भन्दा डिफेन्डर चलाउँदै नचलाउने, च्यालेन्जर चाहिँ मैले के गर्ने पहिला म 4 वर्ष चलाउँछु च्यालेन्जर, फेरि म के गर्छु त्यही 4 वर्षलाई रिपिट गर्छु है। त्यो गर्दा के भयो भन्दाखेरिमा मलाई सजिलोको लागि मैले के गरेँ त्यही 4 वर्षलाई रिपिट गरेँ। 4 र 4 ले टोटल 8 बनाउँछ। डिफेन्डर छैन, च्यालेन्जर हेर त्यहाँ C4 भनेको छ। C4 हेर त च्यालेन्जरको 4th इयरमा जाऊ। च्यालेन्जरको 4th इयरको कस्ट कति छ? 5600 छ। कति वर्षमा? 4 वर्षमा। 1 2 3 4 सबैमा मैले के लेख्छु 5600 नै लेख्छु। फेरि मैले के गर्छु त्यही 4th इयरकै रिपिट गरेको छु भनेपछि बाँकी रहेको 5 6 7 8 मा पनि मैले के गर्छु 5600 नै रिपिट गर्छु भनेपछि यो चाहिँ मैले एउटा के अरे सबैको लागि के भयो अमाउन्ट सेम नै भयो। अब मैले के गर्छु प्रेजेन्ट वर्थ निकाल्दिन्छु। PW बाट गर्ने भनेको छु मैले तिमीलाई। फाइनाइट प्लानिङ भनेर जान्छ प्रेजेन्ट वर्थ बाट गर्छौँ। मैले यहाँ प्रेजेन्ट वर्थ निकालेँ, A लाई P मा लगेँ है। A लाई P मा लगेर मैले PW निकालेँ। यो एउटा कम्बिनेसन भयो है। अर्को कम्बिनेसन हेर्ने अप्सन 2 को लागि मैले के कम्बिनेसन लिएँ भने डिफेन्डर 2 वर्षको डिफेन्डर 2 लिन्छु, च्यालेन्जर 6 लिन्छु। डिफेन्डर 2 लिएपछि च्यालेन्जर 6 लिएको छु। अब डिफेन्डर 2 भनेपछि हेर्दा पहिलो 2 वर्ष म डिफेन्डर चलाउँछु भनेपछि 1 र 2 मा मैले के गर्छु डिफेन्डरको 2 5200 रुपैयाँ खर्च गर्छु है। हेर यहाँ 1 र 2 मा 5200 आयो। अब च्यालेन्जर 6th इयरको 1 2 3 4 5 6 अब 6 वर्ष के गर्छु च्यालेन्जरको 6 लाई चलाउँछु भनेपछि च्यालेन्जरको 6 मा कति कस्ट छ हेर त। च्यालेन्जरको 6 मा भएको 5900 हो। अब म के गर्छु यहाँ 5900 गर्छु। यो प्रत्येकमा के गर्छु सेम अमाउन्ट राख्छु। अब यसको प्रेजेन्ट वर्थ निकाल भने नि के गर्छौ पहिला यो जुन 1 र 2 मा भएको अमाउन्ट जुन छ A लाई P मा लान्छौ यो डाइरेक्टली जान्छ। यसको लागि कन्फ्युजन भएन। यहाँ भएको अमाउन्टलाई पनि के गर्छु A लाई P मा लान्छौ त्यो पैसा 2 इयरमा गएर बस्छ। त्यो पैसा भनेको प्रेजेन्टमा लानको लागि के हुन्छ फेरि फ्युचरलाई फेरि केमा लानु पर्यो प्रेजेन्टमा लानु पर्यो भनेपछि यो पछाडिको पार्टलाई चाहिँ डबल गर्नु पर्यो। एक्चुअली प्रेजेन्टमा लाँदा 2 मा जान्छ, 0 मा लानु पर्ने पैसा 2 मा जान्छ भनेपछि त्यो फेरि फ्युचर अमाउन्ट हुन्छ, फ्युचरलाई फेरि प्रेजेन्टमा लानु पर्यो। त्यो भने कस्तो भने पहिलो मैले के अरे 5200 लाई मैले के लान्छु प्रेजेन्ट लान्छु A लाई P मा I पर्सन अफ n भनेको 2। दोस्रो केसमा मैले के गर्छु 5900 मैले A लाई P मा लान्छु I पर्सन अफ n कतिवटा छ 6th इयरको छ भनेपछि त्यो मैले पैसा 2 इयरमा गएर जम्मा भएर बस्दिन्छ। यो पैसालाई मैले प्रेजेन्टमा फ्याक्नु पर्ने छ भनेपछि फ्युचर फेरि केमा जान्छ प्रेजेन्टमा जान्छ। I पर्सन अफ n को भ्यालु 2 भयो। टोटल 6 र 2 ले टोटल 8 इयर्स हुन्छ। त्यहाँबाट मैले के निकाल्छु प्रेजेन्ट वर्थ निकाल्दिन्छु। यसरी मैले प्रेजेन्ट वर्थ निकाल्दिन्छु। अर्को कम्बिनेसन फेरि D3 र C5 होला। D3 भनेपछि 1 2 3 तेस्रो वर्षमा यही कस्टले काम गर्ने भयो। अर्को C5 च्यालेन्जरको 5 इयरमा 5 को कस्टले काम गर्ने भयो। अब यही प्रोसेसमा तिमी फेरि प्रेजेन्ट वर्थ निकाल्दै जान्छौ। अप्सन नम्बर 4 मा D4 C4 दुईटैको 4th इयरको खर्च युज गर्नु पर्यो। D4 C4 अब यसबाट पनि तिमीले कस्ट निकाल्छौ। ती मध्ये सबैभन्दा कस्ट सबभन्दा कम खर्च जसको आएको छ यो सबै डाउनवर्ड डाइरेक्सनपट्टि छन् भनेपछि तिमी यहाँ माइनस साइन लेख्न जरुरी छैन। यी सबै खर्च नै हुन्। सबभन्दा कम खर्च जसको आउँछ चुज द कम्बिनेसन भनेको छ। कुन कम्बिनेसन चुज गर्ने भन्दा प्रेजेन्ट इक्विभ्यालेन्ट कस्ट अफ अप्सन 3 यति इज लिस्ट किनभने सबैको खर्च हो। सबभन्दा कम खर्च जसको छ त्यो कम्बिनेसन चाहिँ हामीले गर्छौँ एक्सेप्ट गर्छौँ है। यस्तो खालको कम्बिनेसन बनाऊ भनेको छ। अघि मैले भने यो चाहिँ मैले आफैले चाहिँ आफूलाई सिलेक्सन गर्न सजिलो होस् भनेर चाहिँ मैले आफैले कम्बिनेसन बनाएको हो है। यस्ता कम्बिनेसन जति पनि बन्छन् तर मैले चाहिँ सबै आफूलाई सजिलो हुने गरी के कम्बिनेसन बनाए त भन्दा मिनिमम 3टा गर्नै पर्छ। मिनिमम 3टा कम्बिनेसन गर्नै पर्छ। त्यो 3टा कम्बिनेसन मैले बनाएको छु। एउटा एक्स्ट्राको लागि मैले के गरे भन्दामा D0 लिएर C4
त्यही C4 वाला नै मैले के गर्छु रिपिट गरेको छु टोटल 8 बनाउनको लागि है। अब तिमीले बुकमा हेर्यो भने यो कति बनाएको छ 5 वटा 7 वटा 8 वटा 10 वटासम्म बनाएको छ। त्यति धेरै बनाउनु पर्ने जरुरी पनि छैन। जम्मा 6 मार्क्सदेखि 8 मार्क्ससम्म सोध्दा हामीलाई 3 देखि 4 वटा भए पुग्छ। 3 वटा त अटोमेटिकली बनि नै हाल्यो मिनिमम 2 अनि यसको लागि मिनिमम 4 लिँदा हामीसँग भएको युजफुल लाइफ अनुसार 2 र 6 को कम्बिनेसन 3 र 5 को 4 र 4 को तीनटा बन्छ। तर मैले एउटा चाहिँ एक्स्ट्रा के गरेको छु भन्दा डिफेन्डर नलिकनै च्यालेन्जरले मैले के गर्छु C4 लाई नै मैले के गर्छु 2 पटक रिन्यू गरेर चलाएको छु भनेपछि मैले के गर्छु यसलाई नै मैले रिपिट गरेर यसको प्रेजेन्ट नोट निकाल्छु। सबै के हुन्छ कस्ट हुन् प्रेजेन्ट नोट पनि नेगेटिभमा आइरहेको हुन्छ सबै मैले माइनस साइन भएर लेख्न जरुरी मानिन है। त्यही भएर जसको कम खर्च आउँछ त्यो कम्बिनेसन नै हाम्रो लागि के हुन्छ बेस्ट स्ट्र्याटेजी हुन्छ। ल पहिला क्वेशन सारा सजिलो छ यो एकदम सजिलो हो यो। ल क्वेशन सारा भयो यही मेथडबाट गर है। सर यो तरिकाले अब सबै कम्बिनेसनहरुको मध्येको बेस दिन्छ कि कस्तो? हैन यस्तो हो तिम्रो कम्बिनेसन जति जति तिमीले भ्यारी गर्दै गयो हैन जति जति कम्बिनेसन थप्दै गयो अब अहिले मैले जुन सर्टकटमा गरेको छु त्यो सबै कम्बिनेसन मध्येको बेस्ट होइन यसको आन्सर फरक फरक आउँछ सबैको आन्सर फरक फरक आउँछ। हामीले नै बोर्ड एक्जाममा कपी चेक गर्दाखेरि पनि सबैले बनाउने कम्बिनेसन फरक फरक भइदिन्छ बुझ्यौ। यसमा अब सबैको आन्सर एउटै आउनु पर्छ भन्ने चाहिँ हुँदैन। तिमीले जुन कम्बिनेसन बनाएको छौ अर्को थर्ड पर्सनले त्यो कम्बिनेसन नबनाएको पनि हुन सक्छ। त्यही भएर यसको लागि चाहिँ हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। मैले चाहिँ सजिलोको लागि चाहिँ जसरी मैले यो इकोनोमिक सर्भिस लाइफ दुईटैको निकाल्छु लिस्ट अमाउन्ट लिस्ट इयर निकाल्छु लिस्ट एमाउन्ट भएको इयर निकाल्छु त्यो इयरलाई चाहिँ एक्सेप्ट हुने गरी चाहिँ मैले अरू इयरहरू लिन्छु। जस्तो 2 र 4 लिनै पर्यो च्यालेन्जरको 2 वर्ष के डिफेन्डरको 2 र च्यालेन्जरको 4 लिएर मैले 8 इयर्सको के गर्छु प्लानिङ होराइजन बनाउँछु। सजिलोको लागि गरेको हो यो सबैको आन्सर एउटै आउँदैन बुझ्यौ। तिमीले निकाल्ने र तिम्रो साथीले अर्को कम्बिनेसन बनायो भने त्यो फरक फरक आउन सक्छ। तर मैले चाहिँ हाम्रो चाहिँ एउटै युनिफर्मिटी होस् भन्नको लागि चाहिँ अब हामीले पढ्दाखेरि भनौँ हाम्रो तिमीहरूको लागि चाहिँ युनिफर्मिटी आओस्। भयो सर। ल अब तिमीले मैले एउटा कम्बिनेसन चाहिँ मैले मिनिमम 4 वटा बनाउनलाई एउटा कम्बिनेसन आफै एडप्ट गरेको छु। हेर त्यहाँ अप्सन 1 मा मैले D0 भनेको मैले डिफेन्डर चलाउँदै नचलाउने C4 है फोर्थ इयरको लिएको छु। च्यालेन्जर दुईटै फोर्थ लिएर टोटल 8 बनाएको छु है मैले। 2 र 6 पनि लिन मिल्थ्यो होला तर मैले त्यो लिन मैले मिनिमम 4 एडप्ट गर्नै पर्ने भएको भएर मैले च्यालेन्जरको 4 र यतापट्टि पनि च्यालेन्जरको 4 लिएको छु भनेपछि पहिलो 4 वर्ष 1 2 3 4 पनि मैले के गर्छु C4 लाई नै एडप्ट गरेको छु जुन 5600 हुन्छ। अर्को नेक्स्ट 4 वर्ष पनि मैले के गर्छु त्यही C4 लाई नै एडप्ट गरेको छु त्यही पैसाले काम गर्ने भयो है।
भयो सर। कति आयो त अप्सन 1 को? ल भन त। 1 को त मैले देखाइदिएको छु तिमीलाई। ल 2 को अप्सन 2 निकाल न, अब आफै बनाउ न। अप्सन 2 आफै बनाउन अघि सिकाइसकेँ मैले तिमीलाई। ल यो पनि मैले देखाइदिन्छु तिमीलाई। ल 2 को मैले देखाइदिएँ। ल अप्सन बनाउन मैले सिकाएको छु है। D2 ले भने C6 लिनु पर्यो। अब D2 को कस्ट कति छ? 5200 पहिलो र दोस्रो वर्ष D2 2 वर्षसम्म सेम एमाउन्ट भयो। C6 भनेको 6 वर्षमा D6 को अमाउन्ट लिनु पर्यो। सबैको प्रेजेन्ट वर्थ निकाल। थर्ड कम्बिनेसन फोर्थ कम्बिनेसन आफै बनाऊ है। मैले अघि नै सिकाइसकेको छु। मिनिमम 2 लिनै पर्यो भनेपछि 2 3 4 सम्म जान पायो। उतापट्टिको मिनिमम 4 लिनु पर्यो भनेपछि 4 5 6 सम्म जान पायो। तीनटा कम्बिनेसन अटोमेटिक बनिहाल्छ। चौथो कम्बिनेसन चाहिँ मैले D0 लिएर C4 C4 गराइदिएको छु है। सबै कम्बिनेसनको निकाल है। अप्सन 2 को कति आयो त प्रेजेन्ट वर्थ? 30,200 30,200 ल ठिक छ। 261 अप्सन 3 को D3 C5
कति आयो D3 C5 29,850 21,000 29,854 ल ठिक छ अप्सन डी D4 C4 आज पनि 29 जना नै छौ सबै प्रेजेन्ट आज पनि दुईटा क्लास भयो है अल प्रेजेन्ट भएको अस्तिको एक्जामको बेलामा र आज पनि अभिषेक थापा हजुर सर अदित प्रेजेन्ट सर आशिष यस सर दिपिन यस सर विशाल यस सर विशान्त यस सर ज्ञानेन्द्र यस सर जेरिन Yes, sir. कर्म प्रेजेन्ट सर प्रज्वल यस सर केश प्रेजेन्ट सर अविन प्रेजेन्ट सर निकिता प्रेजेन्ट सर नीरज नीरज खै नीरज छैन पारस यस सर प्रणिता प्रेजेन्ट सर प्रञ्जल यस सर राजन यस सर राजनेश यस सर रोशनी यस सर ल ठिक छ ल 1 2 3 4 5 6 7 8 ल कति आयो भन त D4 को लिभ गरिसक्यो कुन चाहिँ लिभ गरिसक्यो मैले यहाँ अगाडि स्क्रिनमा आएको नाम पढेको है लिभ गर्ने हैन यहाँ मैले हेरिरहेको हुन्छु कति आयो D4 को फेरि अप्सन 4 को 28,893 30,000 आयो अप्सन डी को लागि 30,000 30,193 ल ठिक छ अब तिमीले यी सबैमा हेर्न सक्छौ सबैको क्याशमा के छ कस्ट हो खर्च हो तिमीले हेर्न सक्छौ एरो पनि सबै डाउन डाइरेक्सनपट्टि नै छ भनेपछि सबभन्दा कम खर्च कुन इयर कुन कम्बिनेसनको छ हेर त कुन चाहिँ कम्बिनेसन लियो भने चाहिँ तिमीलाई फाइदा हुने देखियो त सबभन्दा कम खर्च कुन कम्बिनेसनमा देखियो तिमीले ट्याली गर्न सक्छौ हेर त एउटामा 30 आएको छ भर्खरको कम्बिनेसन 4 मा कम्बिनेसन 3 मा 29,000 छ कम्बिनेसन अर्को एउटा कम्बिनेसन अप्सन 2 मा पनि 30 नै छ अप्सन 1 मा 29 छ 29,800 छ एउटामा अर्कोमा 29,854 को छ 54 र 76 छ भनेपछि कुन चाहिँ कम्बिनेसन बेस्ट भयो त अहिले हामीले लिएको चारवटा कम्बिनेसन मध्येमा सबभन्दा बेस्ट कम्बिनेसन कुन आयो अब त्यो लेख प्रेजेन्ट इक्विभ्यालेन्ट कस्ट अफ अप्सन 3 दैट इज D3 C5 इज लिस्ट है यसरी चाहिँ एउटा फर्मेटमा हामीले रेडी गर्न सक्छौं तिमीलाई फाइनाइट प्लानिङ होराइजनको न्युमेरिकल सोध्यो भने है अहिले हामीलाई चाहिँ 8 इयर्स को चाहिँ फाइनाइट प्लानिङ गर्दिएको थियो हामीले 8औं इयरसम्म बनाएको है 4 + 4 8 6 + 2 8 हैन 3 + 5 8 यसरी एउटा चाहिँ हामीलाई इयर नै तोकिदिएको भएर हामीले यसरी बनायौं कहिलेकाहीँ हामीलाई इन्फाइनाइट प्लानिङ होराइजन पनि हुन्छ कुनै इयर तोकिदिएको हुँदैन त्यो इयर तोकेन भने पनि तिमीले एउटा आफैले एउटा डेट एजुम गरेर कम्बिनेसन बनाएर गर्न चाहिँ सक्छौ तर हामीलाई चाहिँ फाइनाइट प्लानिङ होराइजनको चाहिँ यो दिएको छ यो सल्भ गर ल अब यो भन्दा आज अगाडि नजाउँ है आजलाई यति गरौँ हुन्छ सर इयर तोक्दैन भने के गर्ने आफै एजुम गर्दिने इयर तोकेको छैन भने जसरी पनि अनि मिनिमम 4 अथवा 5 वटा कम्बिनेसन बन्ने गरी एउटा इयर एजुम गर न जसरी 8 गर्दाखेरि हाम्रो मिनिमम 3टा त आयो नि हैन सपोज ल मानौ तिम्रो एकछिनको लागि ल यहाँ हेर त यदि यो 6 इयर नभएको भए 5 इयर्ससम्म मात्र भइदिएको भए के हुन्थ्यो
5 इयरसम्म मात्र भएको भए तिमीले एक्स्ट्रा कम्बिनेसन आफै बनाउनु पर्थ्यो। जसरी मैले अहिले 6th इयरसम्म जाँदाखेरि पनि एउटा कम्बिनेसन मैले आफै बनाएको छु। हेर त D0 C4 C4 भनेर जुन C4 D4 भनेर बनाएको छु, जुन एउटा कम्बिनेसन एक्स्ट्रा। जस्तो कि 8 इयर्स थियो तर यो 6th इयर छैन, 5 इयरसम्म छ भने कम्बिनेसन मिनिमम पनि 3टा त बनाउनु पर्यो। त्यति बेला तिमीले चुज त गर्यौ, 2 र 4 त चुज गर्यौ। अब 2 को लागि 6 हुनुपर्ने, तर 6 छैन भनेपछि 2 लिन मिल्दैन। अब तिमीले 3 लियो भने 5 लिन्छौ, ओके डन हैन। अर्को चाहिँ तिमीले 4 लिन्छौ, दुईटा कम्बिनेसन बन्यो। अझै दुईटा कम्बिनेसन जति बेला बन्दैन नि त्यति बेला चाहिँ दुईटा कम्बिनेसन चाहिँ आफै एजुम गर, त्यसरी बनाऊ के। तर 5 सम्म मात्र छ भने तिमीले कम्बिनेसन 6 लिदेऊ, 6 इयरको एजुम गर। 6 इयरले भने 2 र 4 ले पनि 6 दिन्छ, 3 र 3 ले पनि 6 दिन्छ हैन। त्यसरी चाहिँ एउटा कम्बिनेसन बन्ने तरिकाले चाहिँ इयर एजुम गर, यदि त्यहाँनिर इयर तोकेको छैन भने। हुन्छ सर। मिनिमम 3 देखि 4 कम्बिनेसन गर है बोर्ड एक्जाममा, दुईटा गरेर नछोड। मिनिमम पनि 3टा हुनै पर्यो, 4 सम्म गर। 4 टा चाहिँ कम्बिनेसन बनाऊ, जसरी हामीले गरेको छौं त्यसरी नै गर। ल अब हाम्रो नेक्स्ट क्लास च्याप्टर 5 के हामी कन्टिन्यू गर्छौं। आजलाई चाहिँ यति गरौँ। सर हाम्रो अटेन्डेन्स गर्नु भएन। कसको गरे त मैले? रोल नम्बर 20 पछि गर्नै भएन। ए भाइ त उसले रोल नम्बर 20 भन्दा पनि मैले यसो गरेँ। आज यो तिमीहरूको यो स्क्रिनमा हेरेँ, स्क्रिनमा जुन अल्फाबेट अनुसार जुन नेमिङ थियो त्यही नै गरेँ। ए यहाँ पछाडि पनि छ है, म कहाँसम्म पुग्यो? रोशनी पछाडि त मैले छोडेछु। संरक्षण पनि छ। प्रेजेन्ट सर। सन्दीप प्रेजेन्ट सर। सतीश प्रेजेन्ट सर। सिमन यस सर। सौम्य Present, sir. सृजन प्रेजेन्ट सर। सुजन प्रेजेन्ट सर। अर्को सुजन राई, अर्को सुदिना साक्य। Present, sir. ल आजलाई यति गरौँ है। हुन्छ आजलाई यति गरौँ है त। हुन्छ सर। नेक्स्ट क्लास च्याप्टर 5 नै हामी कन्टिन्यू गर्छौँ। आज पढाएको कुराहरूलाई एकचोटि आफूले पनि रिभिजन गर। ल यस सर। मैले इन्ड गरेँ है। यस ओके सर।